म कहाँ जाउँ, म के गरौँ, म कसरी विकास निर्माण गरौँ, म कसरी कल कारखाना खोलौँ। पृथ्वीनारायण शाहको फोटो चाहिँ थुक्ने, कार्ल मार्क्सको फोटो चाहिँ बोक्ने। यिनीहरूले जो नेता भन्छन् आफूलाई, यिनीहरूले वीर अस्पताल देखेको त छ। 14 वर्ष जेल बसे, फर्केर फेरि सेन्ट्रल जेल केपी ओली पुगेका त छन्। यति आलोचना भयो प्रचण्डको, छोरी बुहारी भन्यौँ हामीले, फेरि उनले अर्की बुहारीलाई अगाडि सारे। मान्छे किन यस्तो हुन्छ? जनयुद्ध यसैको लागि भएको थियो। अब दुनियाँका छोराछोरी मार्ने, हावादारी कुरा गर्ने दिन गयो बाबु। अब केजरीवालले पानीको कुरा गरेपछि यहाँ माकुने पनि पानीको कुरा गर्न थाले। कुरा गर्दैमा पानी दिन सकिन्छ, कहाँ ल्याएर दिन्छन् त माकुनेले त्यो पानी? ओली र प्रचण्ड त एक ठाउँमा आए। बाबुराम कहाँ पुगे के पुगे भन्दा पनि यसको उत्तर त इतिहासले खोज्छ नि। तिमीले दुनियाँका छोराछोरीलाई माओवादी भनेर मार्यौ। अब अहिले माओवादको सान्दर्भिकता सिद्धियो भनेर मधेसवादी भयो भने यसको नैतिक दायित्व तिमीले वहन गर्नुपर्छ कि पर्दैन? मलाई लाग्छ केपी ओलीको पुनरुदयको खतरा छ यहाँ। केपी ओलीलाई त्यहाँ पुर्यायो भने नेपाली जनताले हो र प्रतिगामीहरूले हो र त्यो त प्रचण्डले हो नि त। अनि त्यस्तो प्रतिगामीसँग किन पार्टी एकता गरेको त उनले? म केपी ओलीको हनुमान होइन, तिमीहरू चाहिँ केपी ओलीको हनुमान हो। शेरबहादुरको झोला बोक्ने स्वास्नीवादी राजनीति चल्छ यहाँ आफ्ना स्वास्नी। अब शेरबहादुरले आफ्नो स्वास्नीलाई अगाडि बढाएको छ, अनि प्रकाशमानले पनि आफ्नो स्वास्नीलाई अगाडि बढाए। यिनीहरू त स्वास्नीवादी हुन् नि त। प्रचण्डको श्रीमती पनि भइदिएको भए अहिले उनी राष्ट्रपति हुन्थिन्। यिनीहरू टिके महिलाहरू हुन् यिनीहरू। धन्न केपीकी चाहिँ श्रीमती आफ्नो विवाद गरेन नि त जनताले। समाजले कहिले राधिका साक्य भनौँ त, त्यो राजेन्द्र लिङ्गदेन जनताबाट चाहिँ मानिनु भरपर्दो जनमत लिएर आए, बहुमत ल्यायो भने त्यो प्रतिगमन हुन्छ कि त्यो के हुन्छ त? त्यो त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो। सबैको लडाइँ के छ भने मै ठिक हुँ, मैले गरेकै ठिक हो। म चाहिँ यिनीहरू पढेलेखेका टाठाबाटा वाममार्गी बौद्धिकहरू हुन् जो पद र प्रतिष्ठाको लागि यो सब धन्दा गर्छन् भन्ने निष्कर्षमा पिएचडी गर्ने मान्छे हुँ। कम्युनिजम अहिलेको विश्वमा सम्भव त छ। कम्युनिस्ट भनेकै को हो? कम्युनिस्ट भनेकै के हो? डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। आज कम्युनिस्ट पार्टीहरूको स्थापना दिवस, लेनिन जयन्ती। नेपालमा कम्युनिस्ट पार्टीहरूको स्थापना, उनीहरूका उद्देश्य कस्तो अनुरूप काम गरिरहेका छन्, कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब 22 अप्रिल भन्यो भने त यसमा नै पहिलो त विवाद छ। यो पार्टी स्थापना गरेको पुष्पलालले चाहिँ 22 अप्रिलमा कम्युनिस्ट पार्टी स्थापना भएको कहिले पनि भनेको छैन। उनले चाहिँ 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टी स्थापना भएको भनेको छ। तर पछिबाट चाहिँ 15मा होइन 22मा हो भन्ने कुरा अगाडि लिएर आए र अनेकौं तर्क वितर्कहरू झिके। मैले चाहिँ अविभाजितकालीन नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा पिएचडी गरेको। त्यो गर्दाखेरि मैले 4-5 वटा डकुमेन्टलाई चाहिँ अकाट्ट रूपमा त्यहाँ उभ्याइदिने गरेको छ। पहिलो भनेको चाहिँ यो 1951मा पार्टीको पहिलो सम्मेलन भयो। त्यो सम्मेलनमा चाहिँ कम्युनिस्ट पार्टीको स्थापना 15 सेप्टेम्बर भएको हो भनेको छ। पहिलो त्यो छ। त्यसपछि पार्टीका 2-3टा मुखपत्रहरू हुन्थ्यो त्यति बेला। नयाँ जमाना भन्ने हुन्थ्यो, मसाल भन्ने हुन्थ्यो, नवयुग भन्ने हुन्थ्यो। त्यहाँ चाहिँ सालिममे कम्युनिस्ट पार्टीको वार्षिकोत्सव अथवा जन्मोत्सव मनाइन्थ्यो। त्यो मनाउँदाखेरि चाहिँ 15 सेप्टेम्बरलाई अभिनन्दन, 15 सेप्टेम्बरलाई अभिनन्दन भन्ने सामयिकी र सम्पादकीय यस्तो लेखेको देखिन्छ। त्यसको जो सङ्ग्रह हो, त्यो पत्रिकाको सङ्ग्रह मलाई लाग्छ सायद नेपालमा मसँग मात्रै होला त्यो। त्यहाँ ती कुराहरू अकाट्य रूपमा छन्। 2015 सालको जुन चुनाव घोषणापत्र हो, संसदको चुनाव घोषणापत्र, त्यो संसदको चुनाव घोषणापत्र चाहिँ डाक्टर केशरजंग रायमाझीले लेखेको भन्ने छ। त्यहाँ पनि कम्युनिस्ट पार्टीको स्थापना 5 जना मिलेर 15 सेप्टेम्बरमा गरेको भन्ने छ। अब अहिले यो 15 सेप्टेम्बरलाई अपवाद बाहेक कोही पनि मान्दैन। 22 अप्रिललाई नै मान्छ। त्यसकारण पहिलो चाहिँ यो प्रश्नमै मेरो भिन्न मत छ। स्थापनामा चाहिँ जस्तो नेपालको हिसाबले चाहिँ भिन्न रह्यो कि अथवा पछि गठन भएको पार्टीको आधारले भिन्न रह्यो कि? किनभने आज त
माओवादी पार्टीले पनि कार्यक्रम राखेको छ, प्रचण्डले विज्ञप्ति जारी गरिसके, एमालेको पनि कार्यक्रम छ। अब स्थापित कम्युनिस्ट पार्टीहरू यिनै हुन्, अरू विभिन्न हाँगाबिगाहरू छन्। कसलाई आधिकारिक मान्ने त्यसो भए त डाक्टर साहब? मैले 4वटा जुन आधारहरू दिएँ नि, अब तपाईँ आधारलाई मान्नुहुन्छ कि तपाईँ कसैले के भन्छ त्यसलाई मान्नुहुन्छ? जस्तो तपाईँको नागरिकताको कुरा गरौँ, तपाईँको स्कुल सर्टिफिकेटको कुरा गरौँ। तपाईँको नागरिकता र स्कुल सर्टिफिकेटमा मत बाज्यो भने कुन आधिकारिक हुन्छ भन्नु त? स्कुल सर्टिफिकेटको आधारमा नागरिकता बन्छ, तर जन्मदर्ता जुन छ त्यसैलाई आधिकारिक मान्नु पर्यो। अब आधिकारिक कागज कुन भयो त? अब फाइनल्ली आधिकारिक कागज कुन हो? नागरिकता अथवा जन्मदर्ता? ठ्याक्कै नागरिकता भयो होइन। अब हिजो त जन्मदर्ताको व्यवस्था थिएन नि त, हाम्रा पालामा त जन्मदर्ताको व्यवस्था थिएन, तपाईँहरूको पालामा त्यो आयो। अहिले पनि स्कुल सर्टिफिकेट र नागरिकतामा विवाद आयो भनेदेखि नागरिकतालाई आधार मान्ने भन्ने एउटा अभ्यास हुन्छ। जस्तो मेरो चाहिँ स्कुल भर्ना गर्दा दाइले चाहिँ 2011, 11, 15 लेखिदिएको रहेछ। आमाले तेरो जन्म चाहिँ 2013 हो भन्नुहुन्थ्यो। त्यो आधारमा मेरो जन्म 2013 साल हो भन्थेँ। भर्खरै मेरो चाहिँ बहिनीले जुन जन्म टिप्पणी हो त्यो जन्म टिप्पणी चाहिँ फेला पारिछ, त्यो हराएको थियो, त्यो फेला पारिछ। त्यो फेला पार्दाखेरि चाहिँ त्यसमा के लेखिएको रहेछ भने मेरो जन्म चाहिँ 2012 फागुन 28 आइतबार। तर म यो कुरालाई प्रमाणित गर्न सक्छु त? अब मेरो नागरिकमा 2011 छ, स्कुल सर्टिफिकेटमा 2011, 15 छ, विश्वविद्यालयको सबै क्यारियरमा मैले यही लेखिराखेको छु, जुन दिन म जन्मेको होइन। म होइन भने पनि जुन प्रामाणिक दस्तावेज हुन्छ त्यसलाई मान्नुको विकल्प भन्दैन। अब यो भए ठाउँमा हो, यो होइन भने पनि अघि मैले भनेको 4वटा अकाट्य जुन दस्तावेजहरू हुन्, ती दस्तावेजले 22 अप्रिलमा नेपालको कम्युनिस्ट पार्टी खुलेको देखाउँदैन। र यो खोलेको वास्तवमा पुष्पलाल यिनीहरूले त होइन, यो खोलेको पुष्पलालले हो। पुष्पलालले कुनै पनि डकुमेन्टमा नेपाल कम्युनिस्ट पार्टीको जन्म 22 अप्रिलमा भएको भनेर लेखेको छैन, कुनैमा पनि। अब 4 कि 5 भन्नेमा पनि विवाद छ। कम्युनिस्ट पार्टी 4 जनाले खोले कि 5 जनाले खोले भन्नेमा पनि विवाद छ। अब त्यसमा पनि अहिले तपाईँले भन्नुभएका मध्ये 50%ले चाहिँ 4मा भएको मान्छन्, 4 जनाले गरेको मान्छन्। 50%ले 5 जनाले भएको मान्छन्। पुष्पलालले फेरि 4 जनाले कम्युनिस्ट पार्टी खोलेको भनेर कहीँ पनि लेखेको छैन। पहिलो त यी कुराहरूमै म विवाद जनाउन चाहन्छु र भिन्न मत राख्न चाहन्छु। दोस्रो, अब जहाँसम्म कम्युनिस्ट पार्टीले के गर्यो कसो गर्यो भन्ने कुरा छ, म चाहिँ यिनीहरू पढे लेखेका टाठाबाटा वाममार्गी बौद्धिकहरू हुन् जो पद र प्रतिष्ठाको लागि यो सब धन्दा गर्छन् भन्ने निष्कर्षमा पिएचडी गर्ने मान्छे हुँ। त्यसो भएको हुनाले नेपालको कम्युनिस्ट आन्दोलन वास्तविक कम्युनिस्ट आन्दोलन नभएर टाठाबाटा पढे लेखेका मानिसहरूको बौद्धिक मञ्च मात्रै हो भन्ने मेरो निष्कर्ष छ। डाक्टर साहब, अब यो स्थापना हुँदाखेरिदेखि अहिले आएर अहिलेको जो नेताहरू यो आइपुगे उनीहरूले चाहिँ तपाईँले भन्नुभएको दिशामा काम गरे कि यो स्थापनाबाट जुन उद्देश्यमा यो लागिराखेको थियो बिचमा कुनै कालखण्डमा गएर यिनीहरू उद्देश्य सिद्धान्त सबै विचलन गरेर अनि यस्तो भए टाठाबाटाले मात्र रचाए? बिचमा त्यस्तो भयो किनभने यिनीहरूले के गरे भने पहिलो कदममा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 8 सालमा नै पुष्पलाललाई पार्टीबाट हटाए। पुष्पलाललाई हटाइसकेपछि कमजोर मानिसहरूको नेतृत्वमा यो पार्टी गयो। सुरुमा मनमोहन अधिकारीलाई यिनीहरूले अगाडि सारे 2008 मै। 2013 पछि त्यहाँ चाहिँ केशवचन्द्र रायमाझीको उदय भयो। त्यसपछि ओह्रालो लागेको कम्युनिस्ट पार्टी लामो समयसम्म यस्तै किसिमको गन्जागोलमा रुमल्ली रह्यो, अल्मल्ली रह्यो र करिब करिब 21-22 सालतिर पुग्दा नपुग्दै कम्युनिस्ट पार्टी वास्तवमा एउटा नाम मात्रको आन्दोलनको रूपमा अधोगतिमा पुग्यो। त्यसलाई मध्यनजर गरेर पार्टीका संस्थापक पुष्पलालले 2025 सालमा गोरखपुरबाट पुनर्गठन गर्ने प्रयास गरे
त्यसले पनि तात्विक रूपमा काम नगरेको देखिएपछि 2028 सालमा झापा विद्रोह उठ्यो। यसरी कम्युनिस्ट पार्टीभित्र अनन्त विभाजनको श्रृङ्खला, किनभने 28 साल 29 साल 30 सालसम्म पनि मनमोहन पनि जेलमै रहेको अवस्था भयो, मोहन विक्रम लगायतका नेताहरू पनि जेलमै रहेको अवस्था भयो। 28-29 सालमा मनमोहनहरू जेलबाट छुटिसकेपछि केन्द्रीय न्युक्लियस भन्ने एउटा गठन गरे। केन्द्रीय न्युक्लियस गठन गरेर एउटै पार्टी अगाडि बढाउने भन्ने सम्बन्धमा विचार विमर्श हुन थाल्यो। कुरा मिलेन। कुरा नमिलेपछि यता झापा विद्रोह नेकपा मालेको रूपमा विकसित भयो र एमाले हुँदै आजको यात्रासम्म आइपुग्यो। उता मोहन विक्रमले चाहिँ मसालको नाममा बेग्लै समूह गठन गरे। अनेकौं उहापोह हुँदै अहिलेको माओवादी, अहिलेको मसाल, अहिलेको विप्लव, अहिलेको मोहन वैद्य किरण आदि गरिएका समूहहरू त्यहाँ बन्ने बिग्रने यो प्रक्रिया जारी रह्यो। तर जति समूह बने पनि, जत्रै जनयुद्ध गरे पनि, जे गरे भए पनि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चारित्रिक भिन्नता त्यो चाहिँ काहीँ पनि देखा परेन। त्यो नै नेपाली कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधाभास हो र विचार विमर्श गरिनुपर्ने बिन्दु त्यो नै हो। तर अब यसमा कोही पनि विचार विमर्श गर्न तयार छैन। सबैको लडाइँ के छ भने मै ठिक हुँ, मैले गरेकै ठिक हो र योभन्दा यसको अर्को विकल्प हुनै सक्दैन थियो, यही बाटोमा अगाडि जानुपर्छ भन्छन्। मैले लेख्दा त्यो बाटो कहीँ पनि पुग्दैन। यो नै नेपाली कम्युनिस्ट आन्दोलनको साह्रै ठुलो चुनौती हो। त्यसो भए डाक्टर साहब, जस्तो जन्ममै पनि प्रश्न खडा भयो, कार्यदिशामा पनि प्रश्न खडा भयो, आगामी दिनमा कम्युनिस्ट पार्टीहरू नेपालमा पतन भएर जाने अवस्था देख्नुहुन्छ कि अझै झाङ्गिँदै जाने अवस्था देख्नुहुन्छ? प्रशस्तै खुलेका छन्, त्यही भएर सोधेको डाक्टर साहब। अब त्यसमा थप के भने जन्मदिवस लगायतमा मात्रै विवाद भएन, संस्थापक को हुन् भन्नेमा पनि विवाद भयो। जुन पार्टी कहिले जन्म्यो, यसका संस्थापक को हुन्, यसको लक्ष्य के हो नै निर्दिष्ट छैन भने त्यो आन्दोलन अगाडि जाने भन्ने त कुरै छैन। त किन यस्तो भयो त भन्ने प्रश्न आजको पिँढीले, र कोही कम्युनिस्ट छ भने, मैले लेख्दा त छैन, यदि कोही छ र म कम्युनिस्ट हुँ भन्ने भ्रम उसमा अहिले पनि छ भने उसले यी प्रश्नहरूको उत्तर खोज्नुपर्छ अब, र गन्तव्य निर्दिष्ट गर्ने सङ्कल्प पनि गर्नुपर्छ। प्रथमतः उसले यति गर्नुपर्छ। अब यति नगर्दासम्म त यो विषय मैले लेख्दा कहीँ पनि पुग्दैन, यो यात्रा कहिले पनि टुङ्गिँदैन, यस्तैमा रुमल लिइरहन्छ। यो किन विद्यमान छ भनेदेखि यहाँ चाहिँ यो जुन कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा गर्ने जुन वैचारिक जुन प्रतिस्पर्धी हो, त्यो भनेको चाहिँ पुँजीवाद हो, त्यो भनेको पुँजीवादी पार्टीहरू हुन्। त्यो प्रवृत्ति पनि नेपालमा चाहिँ हुर्कँदो भएन, या त्यो आफै टाक्सियो, त्यो आफैले गति लिन सकेन। त्यो भएपछि तत्कालका लागि त्यो ठाउँ चाहिँ सामन्तवादले लियो। 17 सालको घटना भनेको चाहिँ त्योसँग सम्बन्धित थियो। पुँजीवादले आफ्नो कार्यदिशा निर्दिष्ट गर्न सकेन, तर मुलुक चाहिँ चिच्याइरहेको थियो, म कहाँ जाउँ, म के गरौँ, म कसरी विकास निर्माण गरौँ, म कसरी कल कारखाना खोलौँ, म कसरी स्कुल विद्यालयहरू खोलौँ, अस्पतालहरू खोलौँ भन्ने एउटा दिशा खोजिरहेको थियो समाज चाहिँ। अब पुँजीवाद त्यो गर्न सक्दैन थियो, नेपाली काङ्ग्रेसले त्यो गर्न सकेन, त्यो गर्ने उसले बाटो देखाउन सकेन। त्यसैको जवाब चाहिँ 17 साल थियो। 17 सालले चाहिँ आजको नेपालको जति पनि पूर्वाधार हो त्यो चाहिँ प्रादुर्भाव गरायो। उसले चाहिँ पूर्व पश्चिम राजमार्ग खोल्यो, कोदारी राजमार्ग खोल्यो, गाउँ गाउँमा स्कुल कलेजहरू पुगे, जागरण आयो। तपाईँहरू जस्ता युवाहरू, हामीहरू जस्ता बौद्धिकहरू पैदा भयौँ, तीबाट हामीहरू चाहिँ वास्तवमा जन्मिएका थियौँ। त यो चिज चाहिँ पुँजीवादले गर्नु पर्थ्यो। पुँजीवादले यो चिज गर्न नसकेपछि अनि साम्यवाद देखा परेको हो, किनभने चित्कार त थियो समाजमा। त्यो क्रन्दनलाई चाहिँ कसले मूर्त बनाउने, कसले गति दिने त भन्ने प्रश्न थियो।
त्यसकारण नेपालमा चाहिँ साम्यवाद अलिकति लोकप्रिय देखिएको हो। यसको कारण चाहिँ त्यो थियो। त्यो भएको हुनाले नेपालमा साम्यवाद लोकप्रिय हो कि भन्ने जस्तो स्थिति देखा पर्छ। तर यिनीहरू आफै चाहिँ बेइमान थिए। फेरि यिनीहरू साम्यवादी नारामा आफ्नो महत्त्वाकांक्षा चाहिँ परिपूर्ति गर्ने यस्ता खालका अवसरवादीहरू थिए यिनीहरू। यी आफै बेइमान पनि थिए। फेरि यिनीहरू अहिले यो नाङ्गो रूपमा बजारमा आइ पनि राखेको छ। एमसीसी भने पनि त्यही कुरा हो, नेपालको अविकास भने पनि त्यही कुरा हो। एकदम भ्रष्टीकरण र अवसरवादको जुन रूप देखिन्छ त्यसको कारण पनि यही हो। अब यो नबुझ्दासम्म त केही पनि बुझिँदैन। मैले देख्दा यो बुझ्नेपट्टि कोही पनि छैन। त्यसो भए एउटा त्यो खगेन्द्र सङ्ग्रौलाको एउटा भनाइ ठ्याक्कै याद आयो डाक्टर साहब, जबसम्म नेपालमा गरिबहरू रहन्छन् तबसम्म कम्युनिस्टहरू रहन्छन्, जबसम्म कम्युनिस्टहरू रहन्छन् जनताहरू गरिबै भइराख्छन् भन्थे। यो भनाइको सेन्स र कम्युनिस्ट पार्टीहरूले बाटो बिराउनुको सँग तात्पर्यता छ त्यसो भए डाक्टर साहब नेपालको परिप्रेक्ष्यमा चाहिँ, कि स्वार्थ केन्द्रित भएको चाहिँ हो? अब खगेन्द्र सङ्ग्रौलाले किन त्यो भनेको, उनी आफै त्यो भन्छन् त्यो अनुसारको आचरण कि गर्छन् कि गर्दैनन्, फेरि यो पनि त्यतिकै गम्भीर प्रश्न छ। त्यसकारण मैले भनेको चाहिँ कम्युनिस्ट भनेको को हो त्यसको खोजी गर्नुपर्छ। 1 2 21औं शताब्दीमा उही हिसाबको कम्युनिजम टिक्न सम्भव हुन्छ कि हुँदैन, त्यसपछि मात्रै भोलिको गन्तव्य पहिल्याउन सकिन्छ भन्ने दृष्टिकोण छ मेरो चाहिँ। कम्युनिस्ट भनेकै को हो, कम्युनिस्ट भनेकै के हो? बोल्सेविक क्रान्तिले ल्याएको कम्युनिजम, आजभोलि उत्तर कोरियाले अभ्यासमा ल्याइरहेको कम्युनिजम, क्युबाको कम्युनिजम, भियतनामको कम्युनिजम, ती कम्युनिजमहरू कस्ता हुन्? त्यो बाटो कहाँसम्म पुग्छ? कम्युनिजम भनेकै के हो? कम्युनिजम अहिलेको विश्वमा सम्भव त छ? मान्छेको मानवीय प्रवृत्ति र कम्युनिजमको बिचमा तादात्म्यता हुन्छ कि हुँदैन? यो कुरा निरूपण नगरिकन मलाई लाग्छ केही पनि हुँदैन। यो सब ठगी धन्दा हो। यो मान्छेलाई मार्ने, जनयुद्ध गर्ने, दुनियाँका छोराछोरी मार्ने, आफ्ना छोराछोरीलाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, चाइनामा राखेर पढाउने, एमबीबीएस बनाउने, यहाँ शिक्षा मन्त्री हुने, आफ्ना छोराछोरी अमेरिकामा राखेर पढाउने, यसको बिचमा तादात्म्यता चाहिन्छ कि चाहिँदैन? यो नबुझिकन केही पनि बुझ्छ। अब दुनियाँका छोराछोरी मार्ने, हावादारी कुरा गर्ने दिन गयो बाबु। अब त्यस्ता कुराको बजार छैन। ऊ के चाहन्छ? मुख्य कुरा यो छ। ऊ जाँड खान्छ कि खाँदैन? ऊ अङ्ग्रेजी शिक्षा पढ्छ कि पढ्दैन? ऊ गाडी चढ्नेपट्टि हो कि होइन? अब इमान्दार हुनुपर्छ हामीले। के छ मान्छेको केमिस्ट्री? तपाईँ आफ्नो दुलहीलाई कस्तो अनुहारमा चाहनुहुन्छ? तपाईँ आफ्नो छोराछोरीलाई कुन शिक्षा दिन चाहनुहुन्छ? कुन अस्पतालमा ट्रिटमेन्ट गर्नुहुन्छ? बीएनबी कि वीर अस्पताल? यिनीहरूले जो नेता भन्छन् आफूलाई, यिनीहरूले वीर अस्पताल देखेको त छ? 14 वर्ष जेल बसे, फर्केर फेरि सेन्ट्रल जेल केपी ओली पुगेका त छन्। नखु जेल कस्तो छ? त्यहाँका जेल बन्दीहरू कस्तो जीवन बिताउँछन्? मातृका यादव, सुरेश आले मगरहरूलाई मैले नखु जेलमा भेटेका थिएँ। फेरि उनीहरू त्यहाँ फर्केर त गएका छन्? यदि गएका छन् भने मातृका यादवले आफूसँग भिन्न मत राख्यो, आफूले भने जस्तो गरेन भन्ने नाममा एलडीओलाई कसरी टोयलेटमा थुनेका थिए? जो आफू त्यति लामो समयसम्म बन्दी भएर आएको छ, बन्दी हुनु कस्तो भन्ने कुरा त थाहा होला नि त मातृकालाई। फेरि उसलाई लगेर किन थुने त्यहाँ? त्यसकारण यस्तो किन विरोधाभास मान्छेमा हुन्छ? यो कम्युनिस्टमा मात्रै हुन्छ कि अरूमा पनि हुन्छ? यो नबुझिकन केही पनि बुझिँदैन। मलाई लाग्छ केही पनि नबुझेको अवस्था आज विद्यमान छ। त्यसकारण पहिला बुझ्नु पर्यो, इतिहासको नियम बुझ्नु पर्यो, मान्छेको केमिस्ट्री बुझ्नु पर्यो, मान्छेका चाहनाहरू बुझ्नु पर्यो। यति आलोचना भयो प्रचण्डको, छोरी बुहारी भन्यौँ हामीले, फेरि उनले अर्की बुहारीलाई अगाडि सारे। मान्छे किन यस्तो हुन्छ? यो रोग प्रचण्डलाई मात्रै हो, कम्युनिस्टलाई मात्रै हो कि राजीव गान्धीलाई पनि हो? नरेन्द्र मोदी अविवाहित छन्। बिजेपी र काङ्ग्रेसमा के फरक छ? केजरीवाल आए त्यहाँ, केजरीवालले पानीको कुरा गरेपछि यहाँ माकुने पनि पानीको कुरा गर्न थाले। कुरा गर्दैमा पानी दिन सकिन्छ? कहाँ ल्याएर दिन्छन् त माकुनेले त्यो पानी? कहाँ छ त्यो पानीको मुहान? त्यसको स्रोत के हो? वृद्ध भत्ता भने कहाँ ल्याएर दिने त त्यो वृद्ध भत्ता?
आपूर्तिको स्रोत के? श्रीलङ्का हुन्छ देश भन्छन् नि, युक्रेन बनाइदिन्छौँ भन्छन् नि। श्रीलङ्का भयो, युक्रेन भयो भने हाम्रो बाँच्ने आधार के हुन्छ? हो त्यो देख्न सक्ने कुरा मात्रै मैले देख्दा अबको सन्दर्भमा सान्दर्भिक हुन्छ। बाँकी सब गफ हो, त्यो हावादारी गफ गरेर काम पुग्दैन। त्यसको मैले लेख्दा केही अर्थ बन्दैन। हावादारी गफ नगर्नु मैले लेख्दा राम्रो हुन्छ। त्यसो भए डाक्टर साहब यो स्थापनाको 7 दशकमा बाटो पनि बिराए, टुटफुट पनि भइराख्यो, स्वार्थअनुसार जुटी पनि राखे, भोलिका दिनमा पनि यही प्रवृत्ति दोहोरिराख्ने चाहिँ अवस्था देखियो। अब अहिलेसम्मको प्रवृत्तिले त जस्तो आजै भोलि नै भनौँ न, आजै अहिले भोलि नै ऊ विप्लव विभाजित हुने हो कि भन्ने छ। प्रचण्डले विप्लव वैद्य बाबुराम आउनु छ एक ठाउँमा पनि भन्दैछन्। अब त्यो त भविष्य, त्यो त नयाँ कुरा नै होइन। त्यो ओली र प्रचण्ड त एक ठाउँमा आए। अब शेरबहादुर र प्रचण्ड त एक ठाउँमा छन्। यही कम्युनिस्ट समाजवादको बाटो हो भन्छन्। अब यो बाटो समाजवादमा पुग्छ त? यो पत्याएर हिँड्ने मान्छे त अहिले समाजमा जिउँदैछन्। पुग्छ त? शेरबहादुरको बाटो समाजवादमा पुग्छ त? कति ठगी धन्दा यिनीहरूले गरे भन्ने कुराको योभन्दा नग्न एउटा स्वरूप के हुनसक्छ? यसलाई चिर्नु नै कम्युनिस्ट आन्दोलनको मैले देख्दा आजको महत्त्वपूर्ण प्रश्न हो। चिर्ने कि नचिर्ने? अब यो पनि कम्युनिस्ट क्रान्ति नै हो, जनयुद्ध यसैको लागि भएको थियो भन्ने मान्छेहरू अहिले बजारभरि छन्। हामीहरूलाई बोल्दै नदिउँला जस्तो गर्छन्। त जबसम्म यी बेइमानहरूलाई नङ्ग्याइँदैन मलाई लाग्छ तबसम्म केही पनि हुँदैन। केही हुने जस्तो लाग्दैन मलाई त। यति त मिनिमम कुरा त बुझ्नु पऱ्यो नि। यो पार्टी कसले खोल्यो, कतिजनाले खोल्यो, कहिले खोल्यो भन्ने कुरा जसले 70 वर्षमा निर्दिष्ट गर्न सकेन, त्यसले कुनै कम्युनिस्ट क्रान्ति गर्दो हो भोलि? कस्ता मान्छेले पत्याउँछन् यो कुरा? म कसको छोरो हुँ, मेरा आमाहरू कतिवटी थिए, त्यति नै मलाई थाहा छैन भने म लक्ष्यमा पुगौँला त भोलि? मैले त सम्भव देखाएको छैन। म कहाँबाट आएँ, म को हुँ, त्यही त मलाई थाहा हुनु पऱ्यो नि त। अब पुँजीवादको विकसित अमेरिकाको एमसिसीलाई स्वीकार्दै गर्दा अनि आजको दिनमा काङ्ग्रेससँग लपक्कै टाँसिँदै गर्दा अनि फेरि यो पार्टीगत नाममा चाहिँ अब माओवाद भनौँ अथवा नेपाल कम्युनिस्ट पार्टी समाजवाद भनौँ, त्यो पार्टीगत नाममा चाहिँ त्यो राख्दै गर्दा र सारमा सिद्धान्तमा भिन्नता नदेखिँदा यो एकै ठाउँमा बसिदिए पनि हुन्थ्यो होला नि त डाक्टर साहब, होइन? यसरी हेर्दाखेरि त त्यो त स्वार्थले र अवसरले एक ठाउँमा बस्न दिएन नि त। यहाँ एउटा मात्रै कुर्सी छ। अब यहाँ तपाईँले 3 जना अन्तर्वार्ता दिने गेस्ट बोलाउनु भयो। अब यो त हाम्रो लागि त स्वीकार्य हुँदैन। तपाईँले कि 3टा कुर्सी राखिदिनु पर्यो, होइन भने हामी यो अन्तर्वार्तामा जुट्न सक्दैनौँ। अब त्यो कुनै कजको लागि भए केही फरक परेन, तर त्यो स्वार्थको लागि थियो। यही विचार गरौँ न। त्यत्रो जनयुद्ध गरे होइन बाबुरामले। अब अहिले उनी मधेसवादी छन्, के भन्नुहुन्छ त्यसलाई? त्यति त थाहा हुनुपर्ने नि, माओवादी र मधेसवादीको बिचमा ठुलो फासला छ। के भन्नुहुन्छ त्यस्ता मान्छेहरूलाई तपाईँ? बाबुरामले त बिचमा अब माओवादी आन्दोलनको अस्तित्व सकियो भनेर त्यो पार्टी परित्याग गरेर फरक कालकोमा लाग्छु भनेर लागे, कहीँ कतै सकेन नि त्यहाँ लागे। त्यसो हेर्दाखेरि चाहिँ अब आजको दिनमा मैले माधव नेपालको एउटा भनाइ सुनेको थिएँ, हामी माओवाद मान्दैनौँ भन्छन्, प्रचण्ड कम्ता मेहनतले त्यो पार्टी जन्माएको होइन भन्छन्। अब यो वाद चाहिँ किन झुन्डाउँछन् डाक्टर साहब? त्यो वादमा कुनै दम छैन भने त्यो वादको नाम बेचेर खाने हो कि के हो त? यो किन फरक फरक पसल खोले? त्यो त ब्रान्ड हो। त्यो वाद भन्ने चाहिँ ब्रान्ड हो। नाम भनेको नेपालको क्रान्तिमा माओवाद भनिरहनु पर्ने कुराको त अर्थै केही छैन नि त। तर माओवादी ब्रान्ड चाहिँ सेलेबल एउटा चिज हो। कुनै पनि तपाईँले कुनै पनि प्रोडक्टको त्यहाँ चाहिँ ब्रान्डको एउटा सानो एउटा यो हक्कीको ब्याट जस्तो लाइक छोडेको हुन्छ नि एउटा कुन चाहिँ उत्पादनको ब्रान्ड हो कुनै, त्यो त ब्रान्डले नै कुनै पनि चिज चाहिँ मार्केटमा जाने हो। अब माओवाद, मार्क्सवाद, लेनिनवाद सेलेबल छ कम्युनिस्ट जगतमा, त्यसकारण उनीहरू त्यसलाई प्रयोग गर्छन्। नत्र भने त नेपालमा गर्ने क्रान्ति माओवाद भन्नुको केही अर्थै छैन नि, किनभने त्यो सेलेबल नाम हो, त्यसकारण उनीहरू माओवाद भन्छन्।
कतै विदेशबाट नेपालको त्यो दलहरू त्यसरी परिचालित भएर त्यो नाम त्यो बाद त्यसरी झुन्डाएर त हिँडेको होइन नि डाक्टर साहब? होइन, अब विदेशले पनि परिचालन गरेको होला, तर विदेशले नै 17,000लाई शहीद बनायो भन्ने कुरा त स्वीकार्य हुन सक्दैन। त्यहाँ त त्याग छ, बलिदान छ, लामो श्रृङ्खला पनि छ। टङ्कप्रसाद आचार्यहरू जुन बेला सुरुवाती दिन थिए, त्यहाँबाट सुरु भएको नेपालको प्रजातान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन हुँदै आजको ठाउँमा आइपुगेको, काहीँ मधेस आन्दोलन छ, काहीँ अरू आन्दोलनहरू छन्, त्यो सबै विदेशले गराएको भनियो भने ती शहीदहरूप्रतिको अनास्था हुन्छ र उनीहरूको एउटा मूल्यको उपहास पनि हुन्छ। त्यो गर्ने अधिकार हामीलाई छैन। आफैमा कुनै पनि राजनीतिक विचार सिद्धान्त स्वदेशी विदेशी भन्ने पनि हुँदैन। मुख्य कुरा त्यसलाई देश र देशवासीको पक्षमा, हक अधिकारको पक्षमा प्रयोग गरियो कि गरिएन भन्ने। यदि गरियो भने स्वदेश विदेशले केही पनि फरक पार्दैन। त्यसरी भन्ने भने त मार्क्सवादै जर्मनीको माटोमा जन्मियो, ब्रिटिस माटोमा हुर्क्यो, फ्रेन्च आइडियोलोजीलाई मिलाएर, ब्रिटिस आइडियोलोजी, फ्रेन्च आइडियोलोजी, जर्मन आइडियोलोजीलाई मिलाएर मार्क्सवादको परिकल्पना गरिएको छ। अब त्यसो भने त्यसलाई पनि विदेशी भन्नु पर्यो। त्यस कारणले कुनै पनि विचार, कुनै पनि धर्म, कुनै पनि दर्शन, कुनै पनि विज्ञान स्वदेशी विदेशी हुँदैन। त्यो मानव जातिको सर्वोत्तम कल्याणको लागि परिकल्पना गरिएको हुनाले त्यो साझा सम्पत्ति हुन्छ। प्रविधि पनि स्वदेशी विदेशी भन्ने हुँदैन। त्यो मानव जातिको कल्याण हेतु परिकल्पना गरिएको वैश्विक सम्पत्ति हो त्यो। तर त्यसको प्रयोग, जस्तो अब धार्मिक नाममा चाहिँ वितण्डा गरियो, वैचारिक नाममा चाहिँ वितण्डा गरियो, मान्छे मार्ने कुरा भयो। मान्छे मार्न पनि युद्धको नियम अन्तर्गत मर्ने भयो भने त्यसलाई हत्या हिंसाको रूपमा लिएन नि त। तर खालि मान्छे मार्नको लागि, आफ्नो स्वार्थको लागि मान्छे मार्दै हिँडियो भने त्यो त हत्या भयो नि त। नत्र भने हरेक आन्दोलनमा त मान्छेको त, जस्तो अहिले चाहिँ युक्रेनमाथि हमला भएर मान्छे मरेका छैनन् र? विश्वयुद्ध भयो, मान्छे मरेनन् र? चिनिया क्रान्ति भयो, मान्छे मरेनन् र? नेपालमा पनि अनेक युद्धहरू भए, अनेक चाहिँ विद्रोहहरू भए, मान्छे त मरेकै छन्। मुख्य कुरा ती मान्छे किन मारियो, ती शहीदहरूको मूल्य कसले चाहिँ भोगचलन गर्यो। बाबुराम कहाँ पुगे, के पुगे भन्दा पनि यसको उत्तर त इतिहासले खोज्छ नि। तिमीले दुनियाँका छोराछोरीलाई माओवादी भनेर मार्यौ, अब अहिले माओवादको सान्दर्भिकता सिद्धियो भनेर मधेसवादी भयो भने यसको नैतिक दायित्व तिमीले वहन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न त इतिहासले सधैँभरि सोधिरहने भयो नि त। मलाई लाग्छ यो बाबुरामलाई पनि महँगो पर्छ। पुरा इतिहास, पुरा जीवनमा उनले चाहिँ यसको उत्तर खेपिरहनुपर्छ। त्यस कारणले कुनै पनि चिज स्वदेशी विदेशी भन्ने हुँदैन। त्यो विश्व सम्पदा हो। त्यो कार्ल मार्क्स कसका हुन् त्यसो भने? समाज विकासको नियम पत्ता लगाउने वैज्ञानिक हुन् उनी। ग्यालिलियो कसका हुन्? आइन्स्टाइन कसका हुन्? स्टिफेन हकिन्स कसका हुन्? उनी आफै चाहिँ अपाङ्गता व्यक्ति थिए। अपाङ्गहरूले केही कुरा गर्न सक्छन् कि सक्दैनन्? हाम्री झमकुमारी अपाङ्गता प्राप्त हुन्, मदन पुरस्कार पाइन्। त्यो मदन पुरस्कार पाउनको लागि मान्छेहरू जीवनभर साधना गर्छन्, तडपिन्छन्, तर पाउँदैनन्। भनेपछि डिफ्रेन्टली एबल भनिएको छ अहिले। अपाङ्गता प्राप्त व्यक्तिहरूलाई हाम्रो समाजले जसरी दुत्कार थियो हिजो, त्यस्तो छैन अहिले। डिफ्रेन्टली एबल पर्सन भनिन्छ। विदेशमा चाहिँ मेट्रो इत्यादिमा पनि सिट फर डिफ्रेन्टली एबल पर्सन भनेर छुट्याइएको हुन्छ। त्यसरी नै अपाङ्गता मैत्री बसहरू हुन्छन्, मेट्रो, जहाज, यिनीहरू हुन्छन्। किनभने उनीहरू पनि उत्तिकै समाजका हकदारहरू हुन्, उत्तिकै सामाजिक अङ्ग हो। तर हाम्रो समाजले अपाङ्गतालाई चाहिँ एउटा श्रापको रूपमा लियो र यिनीहरू चाहिँ श्रापित व्यक्तिहरू हुन्, बोझको रूपमा हामी माथि भगवानले थोपर दियो भनेर उनीहरूलाई चाहिँ प्रताडित र उपेक्षित गर्छन्। यो त सही होइन, गलत होइन। कोही महिला भएर जन्मियो, महिला भए बापत चाहिँ प्रताडित हुनुपर्छ, अपमानित हुनुपर्छ। अहिले त भ्रूण हत्याको ट्रेन्ड चलाएको छ। पेटमै जाँच्ने बच्ची छ भनेदेखि तीभित्र
तुहाइदिने यो चलिरहेछ। कुनै पनि नाममा यो त ठिक छैन। यो त सभ्यतामाथि केही पनि यसो गर्ने हो भने त भोलि चाहिँ जनसाङ्ख्यिक असन्तुलन हुन्छ। छोरीलाई जन्मिनै नदिने हो भने अनि भोलि छोरीको काम कसले गर्ने त फेरि? यसले जैविक असन्तुलन त्यहाँ उत्पन्न हुन पुग्छ। त यो विश्वभरिका वैचारिक कुराहरू पनि त्यस्तै हुन्। यसलाई गलत तरिकाले प्रयोग गर्नाले अनि त्यो माथि मान्छेले विदेशी विचार यो यी भन्छन् नि पृथ्वीनारायण शाहको फोटो चाहिँ थुक्ने, कार्ल मार्क्सको फोटो चाहिँ बोक्ने भन्छन् नि। अब यान्त्रिक तरिकाले हेर्दाखेरि त हो, तर वास्तविकमा उभियो भने त के हो? पृथ्वीनारायण शाहले यो भूगोल दिए, कार्ल मार्क्सले एउटा विचार दिने एउटा तन्तु प्रवाहित गरिदिए। दुवैको महत्त्व आफ्नो ठाउँमा छ। महत्त्व नम्बर 1 महत्त्व नम्बर 2 हुन सक्ला, तर कार्ल मार्क्स भनेको विदेशी हो, पृथ्वीनारायण शाह भनेको स्वदेशी हो। यो तर्कले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। कार्ल मार्क्सको आफ्नै ठाउँमा महत्त्व छ, पृथ्वीनारायण शाहको आफ्नै ठाउँमा महत्त्व छ। यसलाई कसरी सन्तुलन गरेर मानव जातिको सर्वोत्तम हित र कल्याणमा यी सबै प्रतीकहरूलाई प्रयोग गर्ने, यो आजको प्रश्न हो। र यसमा हामीले संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ, जवाबदेही हुनुपर्छ, अध्ययनशील हुनुपर्छ। म त्यसको चाहिँ समाजमा अभाव देख्छु। र मान्छे उत्तेजनामा आउने, विद्वेष फैलाउने, निषेध गर्ने, काटमार थुनछेक गर्ने यहाँ मान्छे म आइरहेको देख्छु। त्यसले गर्दा मान्छेमाथि प्रश्न उठ्यो, ओहो माओको नाममा अनि मान्छे काट्ने, मार्क्सको नाममा अरूलाई दुत्कार्ने, त्यसपछि कम्युनिजम भनेको यस्तै धर्मको नाममा वितण्डा मचाउने अनि बम विस्फोट गराउने। धर्मले गरे हो त्यो? धर्मले त एक धर्मले अर्को धर्मलाई त सहिष्णुतापूर्वक हेर्नुपर्छ त। म धार्मिक हुँ भने ऊ पनि धार्मिक रहेछ, किनभने ऊ पनि धर्मको लागि छ नि त। अनि मैले ऊ धर्मलाई निषेध गर्नुको मतलब त त्यो त अतिवाद हो नि त। तपाईँ पनि धार्मिक, म पनि धार्मिक, तपाईँ डेमोक्रेट, म पनि डेमोक्रेट, तपाईँ पनि कम्युनिस्ट, म पनि कम्युनिस्ट। अब म पनि कम्युनिस्ट, ऊ पनि कम्युनिस्ट, अनि किन एकअर्कामा पानी बराबर, किन निषेध, किन घृणा हो? यसैमा डाक्टर साहब जस्तो एउटै दलभित्र फरक फरक नेताले छुट्टा छुट्टै त्यो झुन्ड समूह गठन गर्ने, फुटाइहाल्ने। अब अघि डाक्टर साहबले भनिहाल्नु हो विप्लव पनि फुट्ने। अब अरू यहाँ चाहिँ नि विभिन्न त्यो देखिन्छ। यो पसल खोलेको हो डाक्टर साहब, यो प्रशस्तै। त्यसो हुँदाखेरि चाहिँ यदि धेरै त्यस्तो भयो भने हिजोको दिनमा चाहिँ अब हामी एउटै बनाऊँ भनेर अभ्यास गर्दै थिए। नेपाल कम्युनिस्ट पार्टी बनाउँदा विविध कारणले त्यो 50 वर्ष भनिएको 5 वर्ष पनि टिकेन। अब आगामी दिनमा चाहिँ फेरि यस्तै टुटफुटको श्रृङ्खला जारी राखेर फरक फरक पसल खोलेर व्यापार भइरहेको छ कि सबै पत्ता साफ हुने भएपछि एकै ठाउँमा आउँछन् कि अथवा यो कम्युनिस्ट समग्रमा यो कम्युनिजमकै भविष्य चाहिँ विश्व बजारबाट क्रमशः पलायन हुँदै जान्छ? के देख्नुहुन्छ? मेरो विचारमा यो मानवोचित छैन र मान्छेको केमिस्ट्रीको अनुकूल होइन कम्युनिस्ट विचारधारा। मैले देख्दा यो गरिबीको पृष्ठपोषक चाहिँ हो र गरिबीले नै कम्युनिजमको परिकल्पना पनि गरिएको हो र गरिबी भनेको वास्तविकता हो। यो हिसाबले कम्युनिजम वैज्ञानिक छ। त विज्ञानलाई त तपाईँ उल्लङ्घन गर्न सक्नुहुन्न। यो हिसाबले जबसम्म गरिबी छ, विभेद छ, असमानता छ, तबसम्म कम्युनिजमको बजार चाहिँ छँदैछ। तर कम्युनिस्ट आइडियोलोजी आफैमा मैले देख्दा मानवोचित छैन। तपाईँलाई सेक्स पनि चाहिन्छ, तपाईँलाई सम्पत्ति पनि चाहिन्छ, तपाईँलाई सुविधा पनि चाहिन्छ, तपाईँलाई अवसर पनि चाहिन्छ। कम्युनिजमले यो सब कुरालाई निषेध गर्छ। नेता एउटै हुनुपर्छ, बाचुन्जेल प्रचण्डै हुनुपर्छ जीवनभरि, त्यसपछि उनको छोरो हुनुपर्छ, बुहारी हुनुपर्छ, स्वास्नी हुनुपर्छ, दुलै छन् भने तिनीहरू हुनुपर्छ। यो त अत्यन्तै घटिया एउटा चिन्तन हो नि त। यो त तपाईँ उत्तर कोरियामा हेर्नुहुन्छ भने अहिले तेस्रो पुस्तामा चलिरहेछ। अब माओकै कुरा गर्नुहुन्छ, जीवनभर माओ। अब अहिले सी जिनपिङ चाहिँ आजीवन हो कि भन्ने कुरा छ। पुटिनको पनि त्यस्तै के हो? पुटिन त्यही ट्रेनबाट, उनी आफै त कम्युनिस्ट होइनन् तर त्यही ट्रेन अगाडि बढेको रूपमा हेर्दैछ अहिले। कम्युनिजम नै चाहिँ होइन तर महत्त्वाकांक्षा चाहिँ त्यही नै हो भन्ने खालकोतिर मान्छे व्याख्या गर्दैछन्। मेरो विचारमा यो मानवोचित आचरण होइन। म पनि यसलाई नो भन्छु। सबै हामीहरू बराबर हौँ। हामीहरू मध्ये कोही विशेष हो भने त्यसले एउटा अवधि हामीलाई नेतृत्व गरोस्, ठिकै छ। सदाकाल नेतृत्व गर्ने हो भने उसले हामीलाई पनि न्याय चाहिँ गर्नु पर्यो। उसले परिवारवाद, छोरी बुहारी स्वास्नी बोकेर हिँड्नु भएन। फेरि
धेरै हदमा कम्युनिजमले यही गर्यो र उसले असफलता बिहोर्यो। त्यस कारणले असफलता बिहोर्यो भन्दा पनि किन असफलता बिहोर्यो यो कुरालाई हामीले चाहिँ हेक्का राख्नै पर्छ। यो नराख्ने हो भने मलाई लाग्छ त्यो ठुलो दुखान्तको रूपमा आउँछ। र तपाईँले देखिरहनु आधा विश्व त कम्युनिजम थियो नि त। केही वर्ष अगाडि जर्मनबाट एकजना लेडी आएकी थिइन्, मेरो कुराकानी भएको थियो। त्यति बेला चाहिँ पूर्वी र पश्चिमी जर्मनी एकीकृत भइरहेको अवस्था थियो। मैले तिनीलाई सोधेँ हाउ द थिङ्स आर गोइङ देयर इन जर्मनी भनेर सोधेको थिएँ। कुराकानी अगाडि बढ्यो। अनि वाट एबाउट द इस्टर्न पार्ट अफ जर्मनी भनेर मैले सोधेँ। एन्ड हाउ द कम्युनिस्ट आर डुइङ देयर भन्दा स्टिल यु नो दे आर फुलिस पिपुल भन्दै थिइन् तिनले। मूर्खतापूर्ण एउटा, किनभने अघि मैले भनेको चाडा कुरा त मान्छेभित्रका केमिस्ट्रीहरू हुन् नि। तपाईँलाई आफ्नो दुलही सुन्दरी होस् भन्ने लाग्छ, तपाईँलाई आफ्नो छोराछोरीले राम्रो पढोस् भन्ने लाग्छ, तपाईँलाई सम्पत्तिको लालसा हुन्छ, तपाईँलाई सुविधाको आवश्यकता पनि हुन्छ, लालसा पनि हुन्छ। तर कम्युनिजमले यो सब केही होइन भनिदिन्छ। त्यसपछि उसले चोर बाटो लिनु पर्यो। अहिले तपाईँ यो कम्युनिस्टकै कुरा गर्नु, यी पनि कुरा गर्नु भने मलाई लाग्छ कान्छी नहुने कम्युनिस्ट लिडरहरू आफैमा कम होलान्। उनीहरूले कुनै न कुनै रूपमा व्यवस्था गरेकै होला जस्तो लाग्छ मलाई। किनभने त्यो मान्छेको केमिस्ट्री हो त्यो। मैले केटी देखेँ भने म हेर्दिनँ होला, त्यो मेरो कमजोरी होइन, त्यो द्याट्स ह्युमेन। त्यसपछि उसले चोर बाटो लिनु पर्यो, त्यसलाई दमन गर्नु पर्यो। तपाईँ त्यसलाई दमन गर्नु भने त्यहाँबाट कुण्ठा पैदा हुन्छ। यो ब्रह्मचर्य भन्छ नि, यो धर्मवालाले त्यस्तो पनि हुन्छ कहिले। त्यो ब्रह्मचारी पनि हुन सकिन्छ कहिले जिन्दगीमा। त्यो आफैमा केमिस्ट मानवोचित व्यवहारको त्यो विपरीत हो। डाक्टर साहब, अब यो हुँदाहुँदै जस्तो नेपालको परिदृश्यमा चाहिँ 64% जति कम्युनिस्टहरू छन् भनिन्छ। नेपालमा चाहिँ किन दैनन्दिन फस्टाउँदो जस्तो देखियो त डाक्टर साहब? अघि मैले भने त पुँजीवादले सामन्तवादलाई प्रतिस्थापन गर्न सकेन। किन नेपालमा पुँजीको निर्माण भएन, औद्योगिकरण भएन, ठुल्ठुला पुँजीपतिहरू भएनन् नि। यहाँ केही पनि छैन नि। यहाँ भएका कल कारखाना पनि बन्द गरिदिए। विनोद चौधरीको नाम मात्रको सम्पत्ति यहाँ छ, सबै बाहिर छ। संसारको सबभन्दा धनी भन्छन्, मलाई सबभन्दा कम कर तिर्ने होलान् उनी। अस्पताल खोलेका छन्, निजी स्कुलहरू खोलेका छन्, के खोलेका छन्, तर फ्याक्ट्री कसैले खोलेका छैन नि त नेपालमा। क्रोनी क्यापिटलिजम भन्छन् नि, दलाल पुँजीवाद मात्रै भन्छन् नि यिनीहरू। त्यसपछि यहाँ चाहिँ पुँजीवादी वर्ग जन्मिन सकेन। अनि सामन्तवादलाई बिदा गरियो। त्यो ठाउँ लिने वर्ग नभएपछि त्यो ठाउँ चाहिँ कम्युनिस्टको नाममा एक खालका क्यारिस्टहरूले लिदिए। यिनीहरू कम्युनिस्ट होइनन् नि, यिनीहरू यी क्यारिस्टहरू हुन्। यिनीहरू आफ्नो क्यारियरका लागि मार्क्सवाद र माओवादलाई ब्रान्ड बनाएका अवसरवादी मध्यमवर्गीय मान्छेहरू हुन् यिनीहरू। त्यसकारण कसैको पनि भविष्य ठिक छैन नेपालमा। कम्युनिजमको पनि भविष्य ठिक छैन, पुँजीवादको पनि भविष्य। त्यसकारण यिनीहरू प्रतिगमन भन्छन् नि। प्रचण्डले आजै यही लेनिन जयन्तीको अवसरमा जारी गरेको विज्ञप्तिमा पनि प्रतिगमनको खतरा टरेको छैन भनिरहेछ। ल उनीहरू के भन्छन् भने केपी ओली प्रतिगामी हुन्, एमाले प्रतिगमन हो भन्छन्। यस्तो दिमाग लिएर मान्छे हिँडिरहेछन्। केपी ओली त स्वेच्छाचारी मात्रै हुन् नि, व्यक्तिवादी आत्मकेन्द्रित एकजना दम्बी अहङ्कारी नेता मात्रै हुन् नि केपी ओली त। उनी त ल हो यो बुद्धिले गर्दा। अब सही अर्थमा अहिलेको सन्दर्भमा प्रतिगामी भनेको त प्रचण्ड र शेरबहादुरहरू हुन् नि त। तर उनीहरूले यो दोष चाहिँ केपी ओलीको टाउकामा हालिदिएका छन्। अब हेर्नु होला निर्वाचनमा यसको असर पर्छ। मलाई लाग्छ केपी ओलीको पुनरुदयको खतरा छ यहाँ। त्यो हिसाबले म केपी ओलीको हनुमान होइन, तिमीहरू चाहिँ केपी ओलीको हनुमान हो म भन्छु नि। कारण यो हो, माथि बसेर बाँडिएको त्यो जुन सिट बाँडफाँड छ त्यसले तल तरङ्ग जसरी उत्पन्न गरेको छ, भोलिको चुनावी नतिजामा चाहिँ असर पर्ने देखिन्छ डाक्टर साहब। होइन अब ठाउँ ठाउँबाट रिपोर्टिङ त्यो छ, हेरौँ न। अब त्यस्तो भएन भने सिद्धो कुरा, भयो भने अनि त्यसको जवाबदेही कसले लिने? अनि त्यति बेला पनि प्रतिगमनको खतरा हुन्छ कि के हुन्छ? त्यति एकदम 100% प्रतिगमनको खतरा हुन्छ। तर त्यो जनअनुमोदित भयो। जस्तो राजेन्द्र लिङ्गदेन जनताबाट चाहिँ मानिनु भरपर्दो जनमत लिएर आए, बहुमत ल्यायो भने त्यो प्रतिगमन हुन्छ कि त्यो के हुन्छ त? त्यो त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो?
जब जनतामा गइयो, जनताले मतदान दिए, जनअनुमोदित भइयो भने त प्रतिगामी र अग्रगामी भन्ने त त्यहाँ कुरै आएन नि त। यदि त्यो स्वेच्छाचार जस्तो भारतमा बिजेपीलाई चाहिँ फाँसीवादी भनेका छन् नि त, अब नेपालमा भए उनीहरू त्यो प्रवृत्तिलाई प्रतिगामी भन्थे, तर वास्तवमा त्यो त फाँसीवादी चिन्तन हो नि त। केपी ओलीको पनि फाँसीवादी चिन्तनमा भइरहेको स्वेच्छाचारी हरकत मात्रै हो उनको। किनभने उनी केपी ओलीलाई त्यहाँ पुर्यायो भने नेपाली जनताले हो र प्रतिगामीहरूले हो र त्यो त प्रचण्डले हो नि त। अनि त्यस्तो प्रतिगामीसँग किन पार्टी एकता गरेको त उनले? एउटै कारण उनले पार्टी एकता गरेका थिए केपी ओलीसँग, यो मरिहाल्छ म प्रधानमन्त्री हुन्छु, एमाले माथि घोडा चढ्छु, यही थियो होइन? अहिले पनि उनी केपी ओलीलाई किनारा लाउने अनि एमाले हत्याउने भन्ने कुरा अहिले पनि गरिरहेछन्। अनि उनी हुने बित्तिकै अग्रगामी हुने, कुनै अर्को भन्ने हुने बित्तिकै प्रतिगामी हुने, त्यस्तो पनि हुन्छ कि नीतिगत रूपमा प्रतिगामी र अग्रगामी भन्ने कुरा हुन्छ। त्यसकारण यो आफैमा बेसलेस कुरा हो। यस्तो बेसलेस कुराले नै वास्तवमा प्रतिगमन ल्याउने हो। केपी ओलीले मार्क्सवाद लेनिनवाद बोक्लान् भनेको यो राम लक्ष्मण बोके भनेर अहिले पनि भनिरहेको छ। अनि उनले पनि त शेरबहादुर बोके नि त। उनले जनयुद्ध गर्ला भन्लान्, सर्वहारा वर्गको कुरा गर्लान्, जनतन्त्र नेपालको नीतिद्वारा कम्युनिस्ट विचार र चाहिँ सिद्धान्तलाई प्रवर्धन गर्ने दायित्व दिएको होइन इतिहासले प्रचण्डलाई? शेरबहादुरको झोला बोक्ने दायित्व हो त उनको। अनि उनी चाहिँ कसरी अग्रगामी, उनी कसरी क्रान्तिकारी त? फेरि सब बोगस कुरा हो। आफूलाई पनि फर्केर हेर्नु पर्यो एकपल्ट। त्यसकारण यो काल्पनिक कुरा गर्ने जुन अभ्यास छ यिनीहरूको, यो एकदम आत्मघाती छ। अघि पनि हामीले भन्यौँ, यति गर्दा गर्दै पनि अहिले म के सुन्दैछु भने 6वटा महानगरपालिकामध्ये केही नभए 4वटामा केपी ओलीको अग्रता हुने सम्भावना छ भन्छन्। अनि भयो भने काठमाडौँ महानगरपालिकामा प्रकाशमानको श्रीमतीको हिसाबले अहिले जसरी सारिएको छ डाक्टर साहब, यो चाहिँ के शेरबहादुर देउवाले गुन्तिरेको हिसाबमा बुझ्ने कि कसरी बुझ्न सकिन्छ यसलाई चाहिँ? यो त कुनै पनि चिजलाई कसरी बुझ्ने भन्ने प्रश्नै आउँदैन, जसरी हो त्यसरी बुझ्नु पर्यो। स्वास्नीवादी राजनीति चल्छ यहाँ, आफ्ना स्वास्नी। अब शेरबहादुरले आफ्नो स्वास्नीलाई अगाडि बढाएको छ, अनि प्रकाशमानले पनि आफ्नो स्वास्नीलाई अगाडि बढाए। यिनीहरू त स्वास्नीवादी हुन् नि त, सबैले आफ्नो स्वास्नी। प्रचण्डको श्रीमती पनि भइदिएको भए अहिले उनी राष्ट्रपति हुन्थिन्। विद्या भण्डारी जो छिन्, मदन भण्डारी कि स्वास्नीको हैसियत। तपाईँ के यस्तो कुराहरू त मसँग? सारमा त्यसो भए दलहरू नातावाद कृपावादबाट बाहिर निक्लिन अझै पनि सक्दैन। त्यो त कल्पनै नगरौँ, खालि स्वास्नीको मात्रै कुरा गरौँ न। तपाईँकी स्वास्नी हुन्छ अनि मेरो स्वास्नी किन हुँदैन भन्ने प्रतिस्पर्धा हो यो। आरजु देउवा काङ्ग्रेस भएको तपाईँलाई थाहा छ कहिले? आरजु देउवा काङ्ग्रेस हुन् र, तर उनको अस्ति छ भोलिकी प्रधानमन्त्री उनै हुन्। सुजाता काङ्ग्रेस हुन् र, किनभने गिरिजाकी छोरी हुन्, कुरो सिद्धिहाल्यो। तर शैलजालाई हामी कसैकी स्वास्नी भन्दैनौँ नि, अष्टलक्ष्मीलाई हामी कसैकी स्वास्नी भन्दैनौँ नि। उनीहरू आफ्नो बुत्तामा खडा भएका महिला नेत्रीहरू थिए, तर यिनीहरू टिके महिलाहरू हुन् यिनीहरू। त्यस कारणले अब फेरि प्रकाशमानको श्रीमतीको हकमा फेरि मलाई भित्री थाहा छैन, बा उनी भित्रभित्र अब पार्टीभित्र कि सक्रिय नेत्री हुन्, कार्यकर्ता हुन्, के हुन्। मैले योभन्दा अगाडि उनको नाम नसुनेको आधारमा यति कुरा भने त पार्टीले यथोचित मूल्याङ्कन गर्ला, उपयुक्त हो भने अगाडि ल्याउला, होइन भने नल्याउला। तर यहाँको आम ट्रेन्ड चाहिँ के भयो भने नेताहरूले आफ्नै छोरी बुहारी स्वास्नीभन्दा पर आफूलाई लान सकेनन्। अब केपीमाथि पनि यो आइलाग्यो। धन्न केपीकी चाहिँ श्रीमती आफ्नो विवाद गरेन नि त जनताले। समाजले कहिले राधिका साक्य भनौँ त, तर जति पनि साक्यहरूलाई उनले पिकअप गरे त्यहाँ मान्छेले प्रश्न उठाए, किन सङ्ग्रौला, ओली, उप्रेती, पर्साईको दायराभन्दा पर केपी ओली पनि जान सकिरहेको पाइएन। त्यहाँभन्दा पर उनी गयो भने उनले कि त साक्य हेरे, कि त साक्य वंशी हेरे, यस्तो हेरे। र मान्छेले कस्तो अनुमान गरे भने साक्य जति जम्मै केपी ओलीका सालासाली हुन्। सबै नेपालभरिका साक्यहरू केपी ओलीका सालासाली हुन्छन् त। हुँदाहुँदै यो बतास भन्नेलाई पनि केपी ओलीसँगै लगेर जोडे। अब यसको केही पनि दबाई छैन नि। हामी चाहिँ के गर्नु पर्यो? वस्तुनिष्ठ हुनु पर्यो, तथ्यमा उभिएर सत्यको खोजी गर्नु पर्यो र त्यसका आधारहरू चाहिँ हामीले निर्दिष्ट गर्नु पर्यो र त्यो आधारमा हामीले विचार दिनु पर्यो र विचार वातावरण निर्माण गर्ने एउटा विमर्श हामीले खडा गर्नु पर्यो। अब यो नगर्ने हो भने त जसलाई जे पनि भन्ने गैर जिम्मेवारीपूर्ण अहिले जुन एउटा भाइरलको थ्योरी आइरहेछ,
अब यहाँ कतिपय युट्युबरहरूको म के देख्छु, उनीहरूसँग म 1 वर्षदेखि बोलेकै छैन, लगातार मेरो अन्तर्वार्ता त्यहाँ बजिरहेको। तपाईँहरू तिनीलाई पत्रकार भन्नुहुन्छ कि हत्रकार भन्नुहुन्छ? ल भन्नु त। उनीहरूले आफूलाई म पत्रकार हो भनिरहेछ, यिनीहरू पनि त्यस्तै हुन्। कम्युनिस्ट भनिरहेछ, ठ्याक्कै उल्टो आचरण छ। महिला नेत्री भनिरहेछ, आफ्नो स्वास्नी बोकिराखेका छन्। यो स्वास्नीवादी थ्योरीमा चाहिँ म कहिले पनि छुइनँ, यो राम्रो होइन। डेमोक्रेसीमा चाहिँ मेरिटोक्रेसी हुन्। श्रीमतीहरूको पनि पालो आउँछ भने आउँछ, श्रीमती के दुश्मन हुन् र भने कसैका? छोरा बुहारीको पनि पालो आउँछ भने आउँछ, तर अरूको पालो मिचेर भन्नुपऱ्यो। कसैका स्वास्नीलाई बोक्नु चाहिँ दासत्व हुन्छ, कमसेकम म त्यसको पक्षमा छैन। मेरिटोक्रेसी हुनैपर्छ। त्यतिको लागि नै मान्छेले जनयुद्ध गर्यो, प्रजातन्त्र ल्यायो। होइन भने त शहीदले जीवन त्याग गर्नुको के मधेसवादीहरूले त कहाँसम्म गरे भने दहेजमा पनि सभासद चाहिँ उनीहरूले वितरण गरे, दहेजमा। त्यसको लागि 74 जना मधेसका शहीदहरूले ज्यान बलिदान गरे हो त। मधेसका बोल्दैनन् भन्दैमा हामीले पनि नबोल्ने? बोलिदिनु पऱ्यो नि। मधेसका चाहिँ जो निरीह जनता, शहीद परिवार, बिचरा उनीहरूको अहिले जीवन कसरी चलेको होला, छोराछोरी के गर्दै होलान्। समाजमा परिवर्तनको लागि पो उनीहरूले जीवन भनेनन् त। अब समाज अझ चाहिँ अग्रगमनको सट्टा प्रतिगमनतिर गयो, जनताले अझ बढी दुःख पाउने, मधेसी अझ बढी उपेक्षित हुने कुरा भयो भने, अनि शहीदको रगतको मधेसका जनजातिका कहाँ बजाङमा एकजना के एमालेको नाममा मर्यो, यो के हो भनेर हल्ला गर्दै थिए। अब आफ्नो शहीदको त भ्यालु हुँदो रहेछ त। अनि अर्काको शहीदको चाहिँ के अर्थ? कुत्ता मराए तिनीहरू चाहिँ? सबै शहीदहरू त उस्तै हुन्, समान हुन्। कुन कजको लागि मरे भन्ने कुरा गौण भयो। तर समाजको लागि, मधेसी समाजको लागि, हिन्दू समाजको लागि, धर्मको लागि, सर्वहाराको लागि, लोकतन्त्रको लागि, त्यसको लागि नै उसले जीवनको न्यौछावर गरेछ। तर त्यसको परिणाम चाहिँ नेताकी छोरी बुहारी स्वास्नीले हत्याउने हो भने त्यो लड्नुको के अर्थ भयो त? डाक्टर साहब, अब अन्तिममा चिनिया राजदूतले बिआरआई लगायतको कार्यान्वयन अथवा यो नाकाबन्दी लगायतका विषयमा सार्वजनिक रूपमा प्रेसमिटमा अभिव्यक्ति दिए लगत्तै आजै अमेरिकी सिनेटर र सांसदहरू नेपालमा आएका छन्। 1 जना सांसदसहित 4 जना सिनेटरहरू। के यो अहिलेको नेपालको अब उनीहरू आउनुको त कारण होला, तर सारमा चाहिँ नेपाल विदेशी चेपुवामा क्रमशः फस्दै गएको हो, त्यसरी बुझ्न सकिन्छ कि के हो डाक्टर साहब? अब उनीहरूको नियमित भ्रमण पनि हुनसक्छ, कुनै खास परियोजना पनि हुनसक्छ। पहिलो कुरा त त्यो प्रश्न हुनु पर्यो। हाम्रो चाहिँ जेमा पनि शङ्का गर्ने, विदेशी भन्ने बित्तिकै, अमेरिकी भन्ने बित्तिकै एउटा, चाइनिज भन्ने बित्तिकै अर्को। गएको हप्ता चिनिया विदेश मन्त्री थिए, त्यही नै विषय भयो। किन, कसरी, कसो भन्ने कुरा भयो। यो चाहिँ हाम्रो अलिकति मलाई लाग्छ यो लघुतावास हो, सानो मुलुकको चाहिँ लघुतावास हो यो। पहिलो कुरा त्यो चिर्नु पर्यो हामीले। त्यसपछि जहाँसम्म मुलुक ट्र्यापमा परेको भन्ने लगायतका कुराहरू छन्। मुलुक ट्र्यापमा पर्दै गएको हो भने पनि त्यो मुलुकलाई ट्र्यापमा पार्ने काम हामीले नै गरेको हो। किन हामी सार्कमा छैनौँ, हामी बिमस्टेकमा छौँ। हामी चाहिँ सार्कको अध्यक्ष छौँ, फेरि बिआरआईमा छैनौँ, एमसिसीमा छौँ हामी। अब समदूरीय नीति हामी अवलम्बन गर्नुपर्नेमा हामी युक्रेनको कुरा गरेर हाम्रो रसियासँग के दुश्मनी हो र? भारतले रसियाको सम्बन्धमा आफ्नो आवाज दिन आवश्यक ठानिरहेको छैन भने अग्रसर भएर नेपाल किन आउनुपर्ने? यो हामीले नै निम्त्याएको ट्र्याप हो। अर्काको टाउकोमा हालेर हामीले उन्मुक्त लिन पाउँदैनौँ। यो सब अपरिपक्व छ। अब किन हामी अपरिपक्व नीति लिइरहेछौँ? ट्र्यापमा न ट्र्यापमा भन्दा पनि मलाई लाग्छ यो किनको उत्तर खोजी आजको अहम प्रश्न हो। अब काहीँ पनि अब राइट मेन राइट प्लेस छैन हामी, होइन? एउटा लठवाला लगेर परराष्ट्र मन्त्री बनाइदिन्छौँ, ग्वाजेलाई लगेर अर्थमन्त्री बनाइदिन्छौँ, अनि श्रीलङ्का हुन्छ भनेर चिच्याउँछौँ। श्रीलङ्का हुने खतरा छ र त्यो बाटो गलत हो भने त कमसेकम एउटा अर्थमन्त्री त सहित छान्नु पर्यो नि हामीले। ट्र्यापमा परेको हो भनेदेखि त्यो अन्तर्राष्ट्रिय कूटनीति बुझ्नेलाई कमसेकम परराष्ट्र मन्त्री त बनाउनु पर्यो नि त। त्यसकारण यो नेपाली नेतृत्वले छनौट गरेको बाटो हो। यो बाटोले हामीलाई जहाँ पुर्याउँछ त्यो हाम्रो नियतिको रूपमा पर खडा छ। तपाईँलाई यो नियतिसँग अलिकति डर लागिराखेको छ भने तपाईँले समयमै यसलाई चाहिँ चिन्हित गर्नुपर्छ। होइन भने नेपाली जनताले अझ दुःख, अझ व्यवधान र अझ अप्ठ्यारो म यो देख्छु। त्यसकारण मैले यो
चिनियाहरूले नाकाबन्दी काहीँ पनि छैन, केही पनि छैन भनेको विज्ञप्तिलाई लिएर होइन, म आफै घुमेको छु, म तातोपानी गएको छु, हुम्ला गएको छु, अन्यत्र गएको छु, नाकाबन्दी छ भन्ने प्रश्न उठाउँदा होइन हामी यहाँ कहाँ छैन भन्ने प्रतिक्रिया सोसियल मिडियामा मैले देखेँ। छैन भने छैन, त्यसो भने हामीले के भन्नु त? म आफै गएँ तातोपानीमा सशस्त्र कार्यालयमा, हाम्रो सशस्त्र कार्यालय रहेछ बोर्डरमा, यहाँ त पस्नै मिल्दैन सर भनिरहेको छ उसले। किनभनेको पारिबाट चाइनाले देख्छ अरे, हेर्नु पनि नहुँदो रहेछ भन्ने देखियो। हुम्लामा त म आफै गएँ, एउटा मुसो पनि जान पाउँदैन, उनीहरू भन्छन् केही पनि भएको छ। त केही पनि भएको छैन भने मलाई पो के खाँचो लागिरहेको छ, सुतेर बसिरहन्छु त्यसो भने। त्यस कारण यो जुन स्थिति उत्पन्न भएको छ, चीनले यसमा पुनर्विचार गर्नुपर्छ र नाकाहरूलाई चाहिँ सुचारू गराउनुपर्छ। यी नाकाहरू बाट नेपालीहरूले गलत व्यवहार गरेको छ, त्यो कुरा सत्य हो। हामीले गलत व्यवहार गरेको भने दण्डित हुनुपर्छ, नेपाली नै भए पनि दण्डित हुनुपर्छ। त्यसमा म नेपाली भन्दैमा नेपालीको पक्षपोषण गर्न सक्दिनँ, तर नाकाबन्दीहरू चाहिँ बन्दित छन्। चाँडोभन्दा चाँडो नाकाबन्दी सुचारू हुनुपर्छ र सीमावर्ती नेपालीहरूले यस खालको एउटा असजिलोबाट छुटकारा पाउनुपर्छ। हामी पनि अनुशासित हुनुपर्छ, उनीहरू पनि अन्तर्राष्ट्रिय कानुनको परिधिभित्रका जे सुविधाहरू हामीले, अझ हाम्रो त उतापट्टि नाकाबन्दी नै के अरे उतापट्टिको पहुँच नै केपी ओलीको पालामा खुला गरिदिएको भन्ने थियो। अनि खोइ त यसले गर्दा मतलब चाइनिजप्रतिको जुन एउटा आजसम्मको जुन एउटा सद्भाव हो त्यसमा कटौती आउने खतरा हुन्छ। जस्तो भारतसँग हाम्रो भइराखेको हुन्छ नि, काचाकुचु गर्यो कि नाकाबन्दी लगाइदिइहाल्छ। अब अहिले यहाँ सिनेमामा के गर्ने अरे भनेर म सुन्दैछु, यहाँको चलचित्र विकास बोर्डले के गरेको नि, अघि तपाईँले ट्र्यापमा भन्नुभयो नि, फेरि ट्र्यापमा परिन्छ। अब अहिले पनि तपाईँले हेर्नु हाम्रा उनीहरू इन्डियनका फिल्म फेयरदेखि लिएर जम्मै नेपालको बजारमा छ्यापछ्याप्ती छन्, तर एउटा गोर्खापत्र काँगडबिट्टाबाट उता जान दिँदैन। अनि त्यस्तो पनि हुन्छ कहिले, उसका चाहिँ जम्मै बेच्नुपर्ने, हाम्रो चाहिँ केही क्या एउटा केही पनि। मैले एकचोटि एउटा किताब पठाउन खोजेँ दार्जिलिङमा, सर यहाँ बिक्री बट्टा गरिदिने व्यवस्था जिम्मेवारी हाम्रो, बोर्डर कटाइदिने जिम्मा चाहिँ हजुरको भन्छन्। अनि के छ सिस्टम भनेर सोधेको त जिरो, केही पनि लान पाइँदैन। अनि कतिवटा जान्छ, यहाँबाट बिक्ने बेला 5 करोडको व्यापार जान्छ होला स्टेसनरीतर्फ, जब 5 करोडको मार्केट त इन्डियाले सहँदैन भने, अनि हामीले चाहिँ उसको सम्पूर्ण कुरा यहाँ बेचिदिनु पर्ने, अनि ट्र्यापमा नपरेर केमा पर्छ त? हाम्रो नीति नै ट्र्याप्ड छ। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। ल, हस्, धन्यवाद।